कति याद गर्नुहुन्छ भन्नुहोस् त? 1 घण्टा, आधा घण्टा, 5 मिनट, कि त्यो पनि फुर्सद छैन? कृष्ण कन्हैयालालको सधैँ हामीलाई हतारा, सधैँ हामीलाई सधैँ हामीलाई हतारा, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने साथ, मर्ने बेला भइसक्यो कहिले जप्ने धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। ताली बजाऊ, नाचौ, कृष्ण काले नक्कले नपाला 12,000 गोपिनीको आँसु नझारा, 12,000 गोपिनीको आँसु नझारा। धुन बज्यो पक्कै कृष्ण हुन्, धुन बज्यो पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। कृष्ण कन्हैयालालको त यहाँनिर भन्नुहुन्छ कथा श्रवणको विधिलाई यहाँ नारदजीले भन्नुभयो। त आनन्द नामको तटमा बालुवाको रीतिमा सबै बसिरहेका छन्। त्यहाँ कथा सुन्नको लागि को आए त यहाँ भन्नुहुन्छ। भृगु वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देव बलदेव राधौ रामस्तथा गातिच्युतश्च साकलो मृकण्डुपुत्र पिप्पलादा योगेश्वरो व्यासपराशरो च छायासु जलजहिन्नु मुख्या सर्वेभ्यो मुनिगणः सहपुत्र शिष्या स्त्री विरायुरति प्रणयेन युक्ता। को आए त भन्दाखेरि भृगु वसिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देव बलदेव राधौ। भृगु ऋषि आउनु हो, वसिष्ठ ऋषि आउनु हो, च्यवन ऋषि आउनु हो, गौतम ऋषि आउनु हो, मेधातिथिर्देव देव असुर दानव सम्पूर्ण आए। ध्यान दिएर सुन्नु है, हजुरहरूको मन कथा छँदै छ। कृष्ण कन्हैयालालको मेधातिथिर्देव बलदेव राधौ मृकण्डपुत्र पिप्पलाद अनेक ऋषि मुनिहरू आए। उनीहरू मात्रै आएन, ऋषि मात्रै आएनन्, सहपुत्र शिष्य पुत्रहरू शिष्यहरू अनि आफ्ना पत्नीहरूलाई पनि लिएर आउनुभयो। ऋषिहरूले सबै आए। वेदान्त निवेदाश्च मन्त्रश्च समूर्तय अनेक प्रकारका वेदका ऋचाहरू पनि स्वयं मूर्ति स्वरूप धारण गरेर भागवतको कथा सुन्नको लागि आए। न गंगाया काशी पुष्करम च प्रयागम च सुख शास्त्रयाश्च फलेन समतानै। गौकोटि दान ग्रहणेषु काशी, हजारौं चोटि गएर तपाईं काशीमा नआउनुस्, तीर्थमा बस्नुस्, दान धर्म तपस्या साधना गर्नुस्, तर भागवत सुन्नु जति फल अरूमा छैन। श्रीमद् भागवतले भन्दैछ हेर्नुस्, सुख शास्त्र कथा यास्त्र फलेन समतानै भनेको। श्लोकार्धम श्लोकपादम नित्य श्रीमद् भागवत अद्यम
समय मिल्छ भने श्रीमद् भागवतको एक श्लोक भने पनि पाठ गर्नु। विचार हामी तपाईको धर्म के भन्दा म हिन्दू हो भन्छ, हिन्दूको मूल धर्म ग्रन्थ के हो भनेर सोध्दा पनि खोइ थाहा छैन। कृष्ण कन्हैया लालको के हो भन्नु त? हिन्दूहरूको मूल ग्रन्थ के हो? अरूलाई सोधेर भने जस्तो लाग्यो मलाई, आफ्नै मनले भने हो। बडा ज्ञानी हुनुहुँदो रहेछ तपाईँलाई, थाहा रहेछ। कृष्ण कन्हैया लाल की। त हिन्दूहरूको मूल ग्रन्थ हो वेद। हेर्नुहोस्, समय मिल्छ भने श्लोकार्धम श्लोकपादम, फुर्सद मिल्छ भने अहिले त प्रविधिले यति सजिलो बनाइदिएको छ, मान्छेलाई घरमै बसी बसी त्यहाँनिर हेर्न पाइन्छ। भागवतमा युट्युबमा तपाईँले खोज्नु भने हजारौँ लाखौँ कति कथा सुन्नु, त्यहाँ दिनदिनै कथा सुन्न पाउनुहुन्छ। भागवतको ग्रन्थहरू छ त्यहाँनिर, सब पाइन्छ। गुगलमा खोज्नुभयो भने तपाईँले हेर्नुहोस्। खोजी गर्ने बानी हुनु पर्यो, साधक हुनु पर्यो, तब मात्रै पाइन्छ। हेर्नुहोस्, अचानक त छ नि, अब के गर्नु पाइन्छ। कान्डाजीले भने जस्तै धनी नि धन तो बहुत दिया पर लिया न। पुजारीजी भन्नुहुन्छ आराम गर्ने। कृष्ण कन्हैया लालको। प्राणाजी भन्नुहुन्छ छ न त छ नि, अब के गर्नु। शास्त्र पुराण भएर खोजी गर्ने हामीमा बानी छैन भने के भयो, के अर्थ हो त्यो? ध्यान दिनु है। हामीले घरमा सब्जी पकाउँदाखेरि के हाल्छौँ? तेल हाल्छौँ नि है। तेलमा भुटुन हालेर त्यहाँ माथि जिरा, मेथी, ज्वानो पड्काउँछौँ अनि सब्जी पकाउँछौँ। बजा मिठो बनाएर टमाटर हाल्यो के हाल्यो मिठो बनाएर सब्जी बनाउँछौँ। अनि सब्जी बनाइसके पछाडि भन्नु त डाडुलाई सोध्नु, डाडु भाइ तिमीले त मजाले चलाइ पकाएका हो, यो सब्जीको स्वाद कस्तो थियो भने डाडुले भन्छ चलाएको तेलले हो, त्यसले चलाएर मिठो बनाएको हो। तर त्यो डाडुले कहिले पनि भन्न सक्दैन कि सब्जीको स्वाद कस्तो छ। त्यस्तै शास्त्र पुराण वेद वेदान्तहरू त अनन्त छन्, तर के गर्नु, हामी डाडु समान भयौँ। हामीलाई खोजी गर्ने बानी छैन। त्यसको रस के हो, त्यसको आनन्द के हो, के थाहा। त श्लोकार्धम श्लोकपादम नित्यम श्रीमद् भागवतम पठस्य स्वमुखनस्य यचन्दति परागतिम भनेको छ। त भागवतका श्लोकहरू समय मिल्छ भने केही न केही पढ्ने बानी बसाल्नु। सो अध्याय भनेको बुझ्नुहुन्छ नि, घरमा अलिकति अध्ययन गर्ने बानी बसाल्नु। यो सप्ताहदेखि बानी बसाल्नु कि म एक दिन एउटा श्लोक पढ्छु, गीताको म एउटा श्लोक हेर्छु आज गएर, त्यो श्लोक त्यसको अर्थ म पढ्छु, जान्छु, मैले याद गर्छु। यो सङ्कल्प गर्नुहोस् न, हेर्नुहोस् जीवनमा कति आनन्द प्राप्त हुन्छ। यावत् तुलसी च वसन्तस्य पुरुषोत्तम एव च। पुरुषोत्तम मास, पुरुषोत्तम भगवानको कथा सुन्नु, तुलसी आदिको सेवा गर्नु। आदि भन्दा पनि के हुन्छ त भन्दाखेरि श्रीमद् भागवत कथा श्रवण गर्नु जति पुण्यहरू केहीमा छैन। त यहाँ भन्नुहुन्छ जसले यत्रो सुन्दर दिव्य मानव चोला पाएर पनि भगवानको कथा सुनेन त्यो मान्छेलाई अधिकार छ। यहाँ भन्नुहुन्छ यहाँ व्यासी महाराजले भन्नुभएको छ अजन्मामपि येन सठेन किंचित चित्तं विधाय सुख शास्त्र कथा न पिता चांडाल वच्च खरवत् तेनम मिथ्याशो जननी जनि दुख भाजा। भनौँ कि नभनौँ यो श्लोकको अर्थ भनौँ? चित्त दुख्न भयो, गाली गर्नु भएको छ कृष्ण कन्हैया लालको। यहाँ भन्नुहुन्छ अजन्मामपि येन सठेन किंचित, त्यो सठ हो, त्यो मूर्ख हो जसले सुख शास्त्र कथा न पिता, जसले सुखदेवले गाउनु भएको यस्तो अमृत रूपी ग्रन्थ श्रीमद् भागवतलाई सुनेन, जीवनमा एकचोटि पनि उनले भगवानको कथा सुनेन। चाण्डाल वच्च खरवत्, त्यो चाण्डाल समान हो। खर भनेको त्यो गधा हो भनेको छ कृष्ण कन्हैया लालको। मैले होइन भागवतले भन्छ है यहाँनिर।
यो मेरो शब्द होइन नि, मैले अघि दिवस भनेको थिएँ नि, त्यो गधा पनि मान्छेलाई प्रशंसा गर्छ अरे। किन? जीवनभरि त्यो गधाले भारी बोक्छ, तर बुढो भएपछि मालिकले धक्का दिएर उसलाई पठाइदिन्छ। हेर्नुहोस्, कहिले स्याबासी दिँदैन, धन्यवाद दिँदैन, एकचोटि स्याबास खाएको होला त्यो गधाले, कहिले खाँदैन। हेर्नुहोस्, त्यस्तै मान्छे जीवनभरि कर्तव्य र बोधको डोको बोकेर काँधमा बोकेर हिँडेको हुन्छ, कहिले उनले भगवानको कथा सुनेन। त्यस कारणले उनलाई भन्यो त्यो गधा जस्तै होस् त पनि भनेको छ। मिथ्या सो जन्मे जने दुःख भाज, त संसारमा किन जन्मिस आमालाई दुःख दिनलाई मात्रै, किन कथा सुन्दैनस् या भन्नुहुन्छ। जीवन सो निगदितम सतुपाप कर्मम येन सुतम सुख कथा न किंचित, धिक्तम नर पशु समाम भूविभाव रूपम मेव वदन्ति देवी देव समाज मुख्या। कृष्ण कन्हैयालालको श्रीमद् भागवतमा भन्नुहुन्छ, जीवन सतुपाप कर्म येन सुतम सुख कथा न किंचित। जीवनमा कहिले उनले सुखदेवले गाउनु भएको यो सुन्दर कथालाई कहिले पिएन। धिक्तम नर पशु समाम, त्यसलाई धिकार छ, धिकार छ। मैले अस्ति भनेको थिएँ नि, यहाँ हाम्रो अर्जुनजीले बजाउनुहुन्छ यो तबला, यो तबलामा पनि मरेको छाला हालेको हुन्छ। हेर्नुहोस्, त्यो मरेको पशुको छाला त्यहाँ हालेपछि त्यसले के गर्छ, तबलाले पनि के गर्छ, आवाज दिन्छ। अनि के भन्छ अरे, धिक्तम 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 भन्छ। हेर्नुहोस्, धिकार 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 छ तलाई भन्छ। म मरेर पनि मेरो छाला काम लाग्यो, कसैले बजाएर यसमा ताल भरेर मैले अरूलाई नाच्नलाई आनन्द दिएँ। तर यो जीवको गति के हुन्छ हेर्नुहोस्, हामी दोहा गाउँथ्यौँ नि, लकडी जल जल कोइला भए कोइला जल जल खाक, यो पापी अधम देह जली न त कोइला न त खाक। कृष्ण कन्हैयालाल की। त्यसकाले अन्तिममा मर्ने बेलामा गुरुजी मङ्गलदासजीले के भन्नुभयो, म मर्दा माटोले पुर्नु समाधि फूलले भर्नु, लगाइदियो तुलसी माला म मर्दा सातमा जाला, कुकुर या स्यालले खाओस् अभागी देह यो। उहाँको अन्तिमको शब्द हो। गुरुजी मङ्गलदासजीले के भन्नुभयो, यो मरिसके पछाडि यो शरीरलाई फ्याँकिदिनु, ताकि जीवितमा यो शरीर काम लागेन, मरिसके पछाडि जङ्गलका जानवरले खाएर पेट त भरुन् कम से कम। कृष्ण कन्हैयालाल की। कहिले यो शिर गएर परमात्माको चरणमा झुकेन, कहिले यी कानहरूले भगवानका कथा सुनेनन्, कहिले यी आँखाहरूले परमात्माको स्वरूपको दर्शन गरेन। त्यो हृदय छाती ढुङ्गा जस्तो भयो। जीवनभरि कहिले भगवत सेवा भएन, सन्त सेवा भएन, घरमा कोही साधु सन्त आएन, त्यो घर कस्तो मसान घाट जस्तो हुन्छ। हेर्नुहोस्, कृष्ण कन्हैयालाल की। घरलाई तीर्थ बनाउनु पर्दछ, मन्दिर बनाउनु पर्दछ। हेर्नुहोस्, पहिला त यो शरीरलाई मन्दिर बनाउनुहोस्। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ उनी नै त श्याम हो जसले मिठो बोल्दछ। यही मन्दिरलाई, यो शरीरलाई नि मन्दिर बनाउनु, शरीर मन्दिर सुहाउनु, यो मन्दिर हो। हेर्नुहोस्, जसरी मन्दिरको गजुर हुन्छ त्यस्तै, मन्दिरको गजुर भने यस्तै यो हाम्रो शिर हो, यी हातहरू भनेका ती मन्दिरका छतहरू हुन्, मन्दिरका ती पिल्लरहरू हुन्, अनि यो हृदय मन्दिर हो, यी गोडाहरू भनेका मन्दिरका द्वार हुन्। कृष्ण कन्हैयालालको। त यहाँ भन्नुहुन्छ, धिक्तम ते नर पशु समाम भविभाव रूपम, त्यो धिकार छ जसले सुखदेवले गायन गर्नुभएको यस्तो सुन्दर श्रीमद् भागवत कथालाई पिएन। त्यो पृथ्वीलाई भार हो। मेव वदन्ति देवी देव समाज मुख्या। यो कसले भनेको रे त भन्दाखेरि देवताहरूले, स्वर्गका देवताहरूले त्यसो भन्छन्। त्यस प्रकारले भन्नुहुन्छ, यो श्रीमद् भागवत अत्यन्त दुर्लभ छ। कोटि जन्म समुत्तेन पुण्य नैवैतु लभ्यते। यो अनेक जन्म जन्मान्तरमा अनेक भाग्यको हाम्रो उदय भइसके पछाडि मात्रै यो श्रीमद् भागवत कथा श्रवण गर्न मिल्दछ। यहाँ भन्नुभयो, श्राद्ध सर्वजनित्वं माघ तद्दाव्यत् फलं, तत्फलं सुखदेवेन सप्ताह श्रवणे कृतं। त अब घरमा मैले अघि भने निष्काम भावले लाउने हो भने त केही छैन,
तर सकाम भावले लाउने हो भने पितृको मुख्यार्थ लाउने हो भने माघ महिना सबैभन्दा राम्रो भनेको छ श्रीमद् भागवतले। माघ महिनामा कथा सुन्नु बहुत राम्रो। अब यसपालि त अर्को एउटा महत्त्व छ। यसपालि 12 वर्षमा मकर मेला हुँदैछ कहाँ? पनौतीमा। कृष्ण कन्हैया लाल की। हजुरहरू आउनु होला, त्यहाँ हाम्रो ठुलो आश्रम छ। महिना दिनसम्म त्यहाँ कथा हुन्छ। मकरमा त्यहाँनिर नहुने अनि भागवतको कथा सुन्ने त्यहाँ पनि यस्तै वृद्ध आश्रम छ। हजुरहरू जस्तै आमाहरू त्यहाँ बस्नुहुन्छ। कहिले? माघमा 1 महिनासम्म त्यहाँ कथा हुन्छ। त्यस प्रकारले यत् फलं नास्ति तपसा न योगेन समाधिना अनयासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। भन्नुभयो योग ध्यान तपस्या साधना समाधि भन्दा पनि ठुलो सप्ताह सुन्नु यो भन्दा ठुलो फलहरू केही छैन। 7 दिनसम्म बसेर श्रीमद् भागवतको कथा सुन्नु यो भन्दा अरू ठुलो केही पुण्य छैन। यहाँ भन्नुहुन्छ यसरी सप्ताहले यो भागवतले गर्जना गरेको छ। जसरी सिंहको गर्जना भइसके पछाडि अरू जङ्गलका स्याल भालुहरू लुके जस्तै यो श्रीमद् भागवतले यस प्रकारले गर्जना गरेको छ भनेर यहाँनिर के भन्नुहुन्छ? कुमारहरू सनकादिहरू यस प्रकारले भन्नुहुन्छ कृष्ण कन्हैया लालको। त बहुत छ यहाँ अब कति कथा वर्णन गर्ने सुन्दर साथी भक्तजनहरू। त सप्ताहको यहाँ महत्त्व बताउनु भयो। यस प्रकारले सप्ताह सुन्नुपर्छ भनेर सबैलाई भन्नुभयो। त्यो बिचमा ऋषिहरू पनि आउनुभयो। सबैजना के भयो? अति आनन्द आयो। आनन्द नामको तटमा खूब आनन्दसँग त्यहाँनिर भागवतको कथा सुन्नुभयो। त्यो बिचमा एकजना तरुणी महिला 2टा पुरुषलाई लिएर आउँदै रहेछन् अनि उनी पनि आएर बसेकी रहेछन् कृष्ण कन्हैया लालको। त भन्नुहुन्छ भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विलासित श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त त्यहाँ त भक्ति मैया वृन्दावनदेखि आफ्ना बुढा भएका छोराहरूलाई लिएर ज्ञान र वैराग्यलाई लिएर आउनुभयो। त्यहाँ ऋषिहरूको बिचमा एउटा आसन लगाएर एक महिला बस्नु भएको छ अनि सनकादिक ऋषिहरूले त्यहाँनिर सुन्नुभयो। तिमी को हौ भन्दा उनले भन्न लागे म भक्ति हुँ अनि यी मेरा छोरा ज्ञान र वैराग्य हुन् कृष्ण कन्हैया लालको। त आज हजुरहरूले यो सुन्दर भागवतको कथा सुनाएर आज ज्ञान र वैराग्य जागृत भएका छन्। त्यसकारणले धन्य हो धन्य हो धन्य हो कृष्ण कन्हैया लालको। यो भागवत के हो त भन्दाखेरि प्रत्यक्ष कृष्णको स्वरूप हो। भगवान श्री कृष्ण यहाँ प्रत्यक्ष बस्नु भएको छ। मैले अस्ति पनि हजुरहरूलाई निवेदन गरेको थिएँ यहाँ भगवान श्री कृष्ण भागवतमा बस्नु भएको छ। तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णव। यहाँ भगवान श्री कृष्ण स्वयं बस्नु भएको छ। उद्धवजीले सोध्नु भएको थियो त्यतिखेर हे कृष्ण तपाईँ स्वधाम गइसके पछाडि ती कलियुगका भक्तहरू तपाईँ बिना तडपिन्छन्। हे कृष्ण तपाईँ कहाँ बस्नुहुन्छ भन्नु सोद्धाखेरि उद्धवलाई भन्नुभयो तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णव। म श्रीमद् भागवत रूपी ग्रन्थमा आएर बस्दछु। मेरा भक्तहरूले मलाई खोज्यो भने त्यो भागवतमा मलाई पाउँदछन्। त्यसकारणले आज भागवतको पूजा हुन्छ, भागवतको आरती हुन्छ। भागवतलाई जसरी यथार्थमको हामीले के गर्छौँ यथार्थम यसलाई पनि परमात्माको वाङ्मय स्वरूप भनिन्छ। 8 प्रकारका मूर्ति हुन्छन्। ध्यान दिएर सुन्नु होला। कति प्रकारका? सबैले भन्नु भएन। कति प्रकारका मूर्ति हुन्छन्? 8 प्रकारका मूर्तिहरू हुन्छन्। ती 8 प्रकारका मूर्तिहरू कोही पत्थर आदिले बनेको मूर्ति हुन्छ, कोही धातुले बनेको मूर्तिहरू हुन्छ, कोही केको कोही फोटो आदि अनेक प्रकारका मूर्तिहरू हुन्छन्। ती मूर्तिहरू मध्ये यो श्रीमद् भागवत भनेको कस्तो मूर्ति हो त भन्दाखेरि यो वाङ्मय मूर्ति हो। वाङ् भनेको शब्द, शब्दमय विग्रह हो। परमात्माको शब्द विग्रह हो कृष्ण कन्हैया लालको। त भगवान श्री कृष्ण स्वयं बोल्नु हुँदैछ यहाँनिर। त सुखदेवलाई माध्यम बनाएर भगवान कृष्णले गाउनु भएको यो सुन्दर ग्रन्थ हो। त भक्ति सुतौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विराजित
प्रेममा उन्मत्त हुँदै भक्ति नाच्दै नाच्दै दुई पुत्रहरूको साथमा आउनुभयो अनि भन्नुहुन्छ श्री कृष्ण गोविन्द हरे मुरारे नाते ती नाम अनि मोर बन्ते। कृष्णको नाम बार बार उच्चारण गर्दै नाच्दै नाच्दै झुम्दै झुम्दै त्यहाँ भक्ति आइन्। भक्तिको बडो स्वागत भयो अनि नारद आदि ऋषि आकाश यादा ऋषिहरूले भन्न लागे कि हे भक्ति मैया, मैले भनेको थिएँ कि तिम्रो छोरा ज्ञान र वैराग्यलाई जगाउने म प्रयत्न गर्छु। आज भगवानको कृपाले यो हरिद्वारको आनन्द नामको तटमा भागवतको गर्जना भयो। आज भगवानको कृपाले यी सनकादिक आदि ऋषिहरूको कृपाले गर्दाखेरि यो भागवतको गर्जनाले गर्दाखेरि आज ज्ञान र वैराग्य जागेको छ। त्यसकारणले यो श्रीमद् भागवतले के गर्यो त भन्दाखेरि हामी भित्र रहेको ज्ञान अनि वैराग्यलाई जागृत गर्ने काम गर्दछ। अनि भक्ति त अटोमेटिक जहाँ ज्ञान र वैराग्य जाग्दछ त्यहाँ भक्ति त त्यसै पनि छम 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 नाच्दै आउनुहुन्छ। के भन्दै श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे। तपाईले गाउँ हजुरको आवाज सुन्ने है, म भन्छु मात्र दोहोऱ्याउँछु है। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण हजुर गाउँ सबैले गाउँ। श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। विद्वान स्वामी सखा हमारे, विद्वान स्वामी सखा हमारे, विद्वान स्वामी सखा हमारे, विद्वान स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। जय जय श्री राधे। कथालाई यही विश्राम गरौँ। अब भोलि त भागवतले कस्ता कस्ता पापी तरे भन्ने विषयमा आफूले ब्राह्मणको कथा आउँछ। राधा
राधा ने मधुबनी में ढूंढा, मीरा ने बनी में पाया। राधा ने मधुबनी में कृष्ण काले कथा संख्या छैन, राधिकालाई नसोधेमा छैन, मुरलीको धुन, मुरलीको धुन, साह्रै मिठो धुन बज्यो हँसेको वृन्दावनमा, आउन कृष्ण बस मनमा। साह्रै मिठो धुन बज्यो हँसेको वृन्दावनमा, आउन कृष्ण बस मनमा। लहाई सबै नाच्छ भन्ने बताइयो। कृष्णको नाम भन्ने साक्षा छु, आज्ञा होइन बोल्नु आज्ञा छु, मुरलीको धुन। कृष्णको नाम भन्ने साक्षा छु, आज्ञा होइन बोल्नु आज्ञा छु, मुरलीको धुन। मुरलीको धुन साह्रै मिठो धुन, कृष्णको वृन्दावनमा, आउन कृष्ण बस मनमा। कृष्णकाले मुरली बजाउने, राधा रानी किन हो लजाउने, मुरलीको धुन। कृष्णकाले मुरली बजाउने, राधा रानी किन हो लजाउने, मुरलीको धुन। मुरलीको धुन साह्रै मिठो धुन बज्यो हँसेको वृन्दावनमा, आउन कृष्ण बस मनमा। साह्रै मिठो धुन बज्यो हँसेको वृन्दावनमा, आउन कृष्ण बस मनमा। छैन, राधिकालाई नसोधेमा छैन,
कृष्ण बस मनेवा वृंदावनेवा कृष्ण बस मनेवा वृंदावनेवा कृष्ण बस मनेवा कृष्ण कन्हैया को कृष्ण काली को ले लो गोपी दई मखन घर में पारे को कृष्ण जी को बांसुरी सुनेरा आयो बेटा तो काटूंगा बच्चे मीठा भक्ता जन कृष्ण का दिल हो गोपी दई मखन घर में पारे को बांसुरी सुनेरा आयो बेटा तो काटूंगा बच्चे मीठा भक्ता जन कृष्ण का दिल हो गोपी दई मखन घर में पारे को बंसुरी को भक्ता जन कृष्ण गावे को देव हो गोपी दई मखन घर में पारे को कृष्ण कृष्ण हे कृष्ण प्यारा कौन प्रभु जो हम है सहारा बंसी मीठा भक्त जन कृष्ण गावे को देव हो गोपी दई मखन घर में पारे को हे कृष्ण प्यारा कौन प्रभु जो हम है सहारा बंसी मीठा भक्त जन कृष्ण गावे को देव हो गोपी दई मखन घर में पारे को देव हो गोपी दई मखन घर में पारे को मेरो कृष्ण कुण्ठमा आउने हो अग्नि दर्शन कुण्ठमा आउने हो बंसी मीठा भक्त जन कृष्ण गावे को ल्याउनु हो गोपी दई मखन घर में पारे को कुण्ठमा आउने हो अग्नि दर्शन कुण्ठमा आउने हो बंसी मीठा भक्त जन कृष्ण गावे को ल्याउनु हो गोपी दई मखन घर में पारे को बंसी मीठा भक्त जन कृष्ण गावे को देव हो गोपी दई मखन घर में पारे को बंसी मीठा भक्त जन कृष्ण गावे को देव हो गोपी दई मखन घर में पारे को देव हो गोपी दई मखन घर में पारे को देव हो गोपी दई मखन घर में पारे को आते भी बोल राधे तेरा क्या लगेगा मोह अरे बोलो राधे राधे तेरा क्या लगेगा मोह बोलो राधे राधे आते भी बोलो राधे जाते भी बोलो राधे आते भी बोलो राधे जाते भी बोलो राधे तेरा क्या लगेगा मोह बोलो राधे तेरा क्या लगेगा मोह बोलो राधे वृंदावन में समय लगाओ आना आना समय वृंदावन में समय लगाओ हाथ उठाएगा ताली बजाएगा मेरे भाइयों ताली बजाएगा अरे वृंदावन में अरे गोकुल में अरे गोकुल में अरे संगम में अरे मधुबन में समय लगाओ प्रेम लगाओ समय लगाओ हाथ उठाएगा ताली बजाएगा समय लगाओ राधे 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 राधे
राधे राधे